नमस्कार, प्राइम समाचारमा स्वागत छ। म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेसले चुनावी गठबन्धनबारे आज औपचारिक निर्णय गर्दै अधिकांश केन्द्रीय सदस्यहरू गठबन्धनको पक्षमा। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा 1,77,33,723 मतदाताको सूची सार्वजनिक। महिलाको भन्दा पुरुषको संख्या धेरै। रुसमा सत्ता परिवर्तन गर्ने अमेरिकी चाहना नभएको विदेश मन्त्री ब्लिंकनद्वारा स्पष्ट। राष्ट्रपति बाइडेनको भनाइलाई व्यङ्ग्याउन नहुने तर्क। आज औपचारिक निर्णय गर्ने भएको छ। गठबन्धनका विषयमा फरक धारणा आए पनि अधिकांश केन्द्रीय सदस्यहरूले गठबन्धनकै पक्षमा मत जाहेर गरेका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसमा एउटा यस्तो पक्ष छ जो सभापति शेरबहादुर देउवाले जे भने पनि होमा हो मिलाउँछन्। अर्को पक्ष छ जसले आफूलाई संस्थापन इतर ठान्छ र सभापतिले जे भने पनि त्यसको विपरीत धारणा सार्वजनिक गर्छ। स्थानीय तहको चुनावमा अन्य दलसँग गठबन्धन गर्ने विषयमा पनि यही भइरहेको छ। देउवा गठबन्धनको आवश्यकता रहेको बताइरहेका छन् भने डाक्टर शेखर कोइराला गठबन्धन गर्न नहुनेमा जोड दिइरहेका छन्। दुई फरक धारणालाई समावेश गर्ने गरी स्थानीय तह निर्वाचनमा आवश्यकताको सिद्धान्त अनुसार तालमेल गर्ने विषयमा सहमति खोज्ने प्रयास भइरहेको छ। गठबन्धनमा जाने नजाने भन्ने रणनीतिक विषय भएकाले पार्टीलाई फाइदा हुने गरी निर्णय गर्ने कांग्रेसको तयारी छ। कस्तो ठाउँमा हामी समझदारी गर्नुपर्छ, कस्तो ठाउँमा हामी एक्लै जान्छौँ, त्यसको पनि एउटा चाहिँ मूलतः सैद्धान्तिक खाका पार्टीले चाहिँ निर्धारण गर्छ। केन्द्रीय समितिमा स्थानीय निर्वाचनमा कांग्रेसको अवस्थाका बारेमा जिल्लाबाट फर्किएका केन्द्रीय प्रतिनिधिले रिपोर्टिङ पनि गरिरहेका छन्। घर घर जाउँ कांग्रेस जिताउँ अभियानका विषयमा केन्द्रीय सदस्यहरूले तल्लो तहसम्म कांग्रेसको अवस्था कस्तो भन्ने विषयमा बैठकमा जानकारी गराएका हुन्। अब स्थानीय निर्वाचनलाई कसरी जाने गठबन्धनका कुराहरू छन् र जो अहिले सरकारमा रहेका गठबन्धन दलहरूसँग कसरी सहकार गर्ने भन्ने कुरा नै एउटा बहसको विषय छ र अन्य कुराहरू अब निर्वाचनमा जाँदाखेरि हाम्रा घोषणापत्रहरू कुन किसिमले हुनुपर्ने हो यादि कुराहरूलाई लिएर अहिले कुरा भइरहेछ। गाउँ गाउँ पुगेका नेताहरूले देखेको वस्तुस्थितिलाई पनि आधार बनाएर चुनावी तालमेलबारे निर्णय हुनेछ। हरेक जिल्लाबाट उत्साहजनक रिपोर्ट आएको नेताहरूको दाबी छ। घर घर जाउँ कांग्रेस जिताउँ र त्यहाँभित्रको वास्तविक अवस्था के हो, हाम्रो गठबन्धन के हुने, गठबन्धन कसरी जानुपर्ने र आगामी रणनीतिहरू के बनाउन सकिन्छ भन्ने पनि हो पार्टीको, होइन? त्यही अनुसार अहिले छलफल मात्रै भएको छ, अरू केही पनि भएको छैन। रिपोर्ट बुझाउने काम मात्रै भएको छ। शुक्रबारदेखि सुरु भएको बैठक 77 जिल्लाको स्थितिका बारे रिपोर्टिङ भइसकेपछि स्थानीय तह निर्वाचनमा टिकट वितरण कसरी गर्ने भन्ने विषयको टुङ्गो लगाउने बताइएको छ। साथै संसदीय समिति पनि गठन गरिनेछ। बैठकमा अर्थमन्त्री जनार्दन शर्माको राजीनामा मागिएको छ। केन्द्रीय सदस्य प्रकाश स्नेहीले व्यापारघाटा बढेको, अर्थतन्त्र ओह्रालो लागेको र सुधारको प्रयास नभएकाले अर्थमन्त्री शर्मालाई बर्खास्त गर्न सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गरेका हुन्। उहाँको असक्षमताका कारण आज जसरी श्रीलङ्का टाँड पल्ट्यो, हामी राज्य सत्ताका निम्ति स्थानीय प्रदेश र सङ्घको सरकारको स्थायित्वको निम्ति हामी गठबन्धन गर्दै अगाडि बढ्ने, तर देश टाँड पल्टियो भने त राम्रो कुरा भएन। त्यसैले अर्थमन्त्री अर्थविद पनि हो। हामीले मतपत्र छाप्न अर्को निर्वाचनमा सकेनौँ भने देशको अर्थतन्त्र कहाँ पुग्छ? त्यसैले गर्दाखेरि अर्थमन्त्री असक्षम भइसक्नुभयो। त्यसैले उहाँलाई गठबन्धनभित्र कुरा गरेर प्रधानमन्त्रीले चाहिँ उहाँलाई बर्खास्त गर्नुपर्छ। अर्का केन्द्रीय सदस्य गोविन्दराज पोखरेलले पार्टीकै नेतृत्वमा सरकार हुँदा अर्थतन्त्र अप्ठ्यारोमा परेको भन्दै प्रधानमन्त्री समेत रहेका सभापति देउवाको ध्यानाकर्षण गराएका थिए। पोलिटिकल ब्युरो, प्राइम टाइम्स HD, काठमाडौँ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा 1,77,33,723 जना मतदाता हुने भएका छन्। निर्वाचन आयोगले अन्तिम मतदाता नामावलीको टुङ्गो लगाएको हो। आयोगका अनुसार 89,92,010 जना पुरुष मतदाता छन् भने 87,41,530 जना महिला मतदाता रहेका छन्। अन्यमा 183 जना मतदाता रहेका छन्। सबैभन्दा बढी मतदाता मोरङमा 7,15,223 जना रहेका छन्। सबैभन्दा कम मनाङमा 6,496 मतदाता रहेको आयोगले जनाएको छ। 2074 सालको स्थानीय तहको चुनावमा 1,40,72,424 मतदाता थिए। यसपटकको चुनावमा 26,61,279 नयाँ मतदाता थपिएका छन्।
चीनका राज्य परिषद सदस्य एवं विदेश मन्त्री वाङ यी नेपालको 3 दिने भ्रमण सकेर स्वदेश फर्किएका छन्। उनको भ्रमण दुई देशबीचको सम्बन्ध सुधार र विश्वास कायम राख्ने विश्वासमा मात्रै केन्द्रित भएको पाइएको छ। एक रिपोर्ट। भ्रमणको अन्तिम दिन आइतबार विदेश मन्त्री यीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गरेका थिए। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई भेटेर उनले आफ्नो राजनैतिक भेटघाट टुङ्ग्याएका छन्। अफगानिस्तान, पाकिस्तान, भारत हुँदै विशेष विमानमा चैत 11मा काठमाडौँ ओर्लिएका यी विशिष्ट पाहुना 3 दिने भ्रमण पूरा गरी स्वदेश फिर्ता भएका हुन्। नेपालको संसदबाट एमसीसी पारित भए लगत्तै र स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा भएको चीनका विदेश मन्त्रीको नेपाल भ्रमणलाई चासोका साथ हेरिएको थियो। एमसीसी पारित हुँदा अमेरिका र चीन बीच जुन किसिमको वाकयुद्ध देखिएको थियो त्यसको आधारमा चीनले यो विषयमा चासो राख्ने अनुमान गरिएको थियो। उनको भ्रमणले नेपालमा चलेको वाम एकताको चर्चालाई बल पुग्ने अनुमान समेत गरिएको थियो। तर भ्रमण दुई देशबीच विश्वास बढाउने र मित्रतालाई थप घनिष्ठ तुल्याउनेमै केन्द्रित रहेको पाइएको छ। वाङ यीले एमसीसीको विषयमा कसैसँग कुरा नउठाएको तर नेपाली नेताहरूले आफूहरू एक चीन नीतिप्रति प्रतिबद्ध रहेकोमा चीनलाई आश्वस्त पारेका थिए। त्यस्तै सामरिक हिसाबले चीन विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने प्रतिबद्धता समेत चीनलाई दिलाएको नेताहरूले जनाएका छन्। द्विपक्षीय भेटघाटमा एमाले अध्यक्ष केपी शर्मा ओलीले विदेश मन्त्री यीसँग कोरोना महामारी अन्त भएपछि नेपाल चीनका नाका खुल्नुपर्ने माग राखेका थिए। त्यस्तै ओलीले चीनमा अध्ययनरत नेपाली विद्यार्थीको विषयमा समेत चासो राखेका थिए। कोरोनाको महामारी पछाडि नाकाहरू बन्द रहिरहेको छ, यो बन्द भएका नाकाहरू खुल्नु पर्यो। त्यसैगरी नेपाली विद्यार्थीहरू जो चाइनामा अध्ययन गरिरहेका थिए, कोभिडका कारण उनीहरू फर्केर आउनुपर्ने स्थिति भएको छ, तिनीहरूलाई छिटोभन्दा छिटो लगेर उनीहरूको अध्ययनलाई सुचारू गर्ने एउटा व्यवस्था बनोस् भन्ने कुराहरू राख्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि चीनसँग नेपालको व्यापार घाटाको विषय उठाउँदै व्यापार सन्तुलन कायम गर्न सहयोगको अपेक्षा गरेका थिए। द्विपक्षीय भेटमा नेपाल एक चीन नीतिप्रति दृढ रहेको बताउँदै नेपाली भूमि चीन विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता समेत जनाएका थिए प्रचण्डले। दुई देश बीचको व्यापार पछिल्लो महामारी लगायतका केही सन्दर्भहरूका कारणले व्यापार घाटा बढ्दै गइराखेको दुई देश बीचको सन्दर्भमा त्यसलाई सन्तुलित गर्नको लागि त्यसमा एउटा सकारात्मक परिणामको निम्ति व्यापार नाकाहरूलाई नियमित गर्ने, सहजीकरण गर्ने र त्यसलाई सन्तुलित गर्नको निम्ति प्रयास बढाउने बारेमा हाम्रो तर्फबाट चर्चा गरियो। शनिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा चीन र नेपाल बीच 9वटा सम्झौता भएका थिए। तर एमसीसी पास भएपछि विशेष चासोका साथ हेरिएको BRI सम्झौतामा भने कुनै प्रगति भएन। सन् 2017मै हस्ताक्षर गरिए पनि कार्यान्वयनमा नगएको BRI सम्झौताबारे एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्ड दुवै नेताले विशेष चासो राखेका थिए। विदेश मन्त्रीसँगको भेटमा ओली र प्रचण्ड दुवैले BRI को प्रभावकारी कार्यान्वयनमा जोड दिए। BRI अन्तर्गत सडक, रेल लगायतका विभिन्न आर्थिक प्राविधिक सहयोगको प्रभावकारी कार्यान्वयन हुनुपर्ने उनीहरूको धारणा थियो। चीन नेपालको सम्बन्ध धेरै पुरानो सम्बन्ध, मैत्रीपूर्ण सम्बन्धदेखि लिएर एक लेयरका लागि चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा संयुक्त राष्ट्रसङ्घमा त्यसै गरी G77 का फोरमहरूमा चाहिँ एक लेयरका चाहिँ चासो र चिन्ताका विषयहरूमा समर्थन गर्ने कुराहरू उठे। त्यस्तै गरेर चाहिँ अब यो नाकाहरू खोल्ने कुरा, विद्यार्थीका कुराहरू उठे, व्यापार घाटाका कुराहरू उठे। कोरोनाको विश्वव्यापी महामारीको कारण लामो समयसम्म विदेश भ्रमण हुन नसकेकाले अहिले यो भ्रमण भएको जनाइएको छ। तर चीनले नेपाल सरकार र नेपालका नेताहरू समक्ष चीनको चासो कसरी र कुन रूपमा राखे भन्ने कुरा अझै प्रष्ट रूपमा बाहिर आएको छैन। अहिलेका लागि सम्बन्ध सुधारका लागि मात्रै हो भनिएको यो भ्रमणका बाँकी आयामहरू भने बिस्तारै खुल्दै जानेछन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि 4 वर्ष अघि पुनः सञ्चालनमा आएको सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेडले यस बेचमा 25 प्रकारका औषधि उत्पादन गर्ने लक्ष्य लिएको थियो। तर औषधि लिमिटेड अहिले पनि 4वटा मात्रै औषधि उत्पादनमै सीमित छ। कम्पनीबाट उत्पादन हुँदै आएको सिटामोल समेत बजारमा अभाव देखिएको छ। एक रिपोर्ट।
नेपालमा निजी क्षेत्रका 50 भन्दा बढी उद्योगको औषधि उत्पादन फस्टाइरहँदा सरकारी स्वामित्वमा रहेको उद्योग भने आफै बिरामी अवस्थामा छ। नेपाल औषधि लिमिटेड 8 वर्ष बन्द भएर पुनः सञ्चालनमा आए पनि कम्पनी अझै घाटामा छ। सञ्चालनमा आएको केही वर्ष त कम्पनीमा कार्यरत कर्मचारीलाई तलब भत्ता खुवाउन समेत सरकारको भर पर्नुपर्ने अवस्था थियो। तर पछिल्लो 1 वर्ष यता भने जेनतेन कर्मचारीलाई तलबसम्म दिन सक्ने भएको छ। तर कम्पनी अझै वार्षिक करोडौंको घाटामा सञ्चालित छ। नेपाल औषधि लिमिटेडका महाप्रबन्धक मोहम्मद साफी उल्लाहका अनुसार बजारमा अत्याधिक माग बढिरहेको पारासिटामोल समेत घाटामा बेच्नु परिरहेको छ। जम्मा 4वटा प्रोडक्ट छ, जीवनजल एउटा, सिटामोल एउटा, सेनिटाइजर। 3टा प्रोडक्ट मध्ये हामी एउटा प्रोडक्टमा 1 करोड 10 लाख रुपियाँ जति घाटा भइसक्यो अहिले निकालेको। यसपछि बनाउँदा फेरि हाराहारी अहिले 2 करोड जति पुग्ने अवस्था छ। अब यो पैसा चाहिँ हामीले न त हामीसँग क्षमता छ त्यसलाई रिकभर गर्ने, न सरकारसँग सम्बोधनको लागि हामीले माग्नुपर्ने अवस्था चाहिँ देखिया छ। त्यसलाई हामीले प्रोसेस चाहिँ गरेका छौँ। सरकारले अब यसरी गरिदियो भने संस्थाले नाफा कमाएर बस्ने संस्था चाहिँ नेपाल औषधि होइन। सरकारको यो संस्थामाथि 150 करोड भन्दा बढी लोन भइसक्यो। 140 करोड भनेपछि 10 वर्ष तपाईँले वर्षेनी महिनाको 35 देखि 40 लाख रुपियाँ खर्च छ। लिमिटेडबाट अहिले जीवनजल, सानिटाइजर, ग्लिसरिन, पारासिटामोल मात्रै उत्पादन हुँदै आएको छ। लिमिटेडबाट पारासिटामोल दैनिक 3,20,000 पत्ता उत्पादन हुँदै आएको छ। तर पछिल्लो केही दिन यता कच्चा पदार्थको अभावले उत्पादन घटेको छ, जसका कारण बजारमा सिटामोलको अभाव देखिएको छ। अहिले उत्पादन हुँदै आएको भन्दा पनि बढी एमजीको सिटामोल उत्पादन गर्न अनुमति दिएपछि मूल्य बढाउने चलखेल भइरहेको छ। सिटामोल 1-1.5 महिना अगाडि त कुनै पनि सिटामोलै पाइँदैन थियो। अहिले चाहिँ बिस्तारै बिस्तारै आउन थालेछ। सिटामोल भन्ने त्यो सरकारी स्वामित्वको चाहिँ अहिले आएकै छैन बजारमा। 1-2 चोटि आयो, त्यसपछि अहिले आएकै छैन। कारण के बुझ्नु भएको छ? को इन्डियन यो मोलिकुल इन्डियाबाट आउने हो के अरे मोलिकुलको रेट बढाउने भएर उनीहरूलाई घाटा, कम्पनीलाई घाटा भएर सिटामोल नबनाएको भन्ने सुनेको थिएँ मैले चाहिँ। हामीलाई अब 10 पत्ता 15 त्यो 100 ट्याब्लेट 200 ट्याब्लेट हुँदै धेरै दिन पहिला बट्टा पाइन्थ्यो, अहिले चाहिँ धेरै कम पाइन्छ त्यो। विश्व स्वास्थ्य संगठनको कुशल निर्माण विधि जीएमपी मापदण्ड पूरा नगरेको भन्दै सरकारले 2029 सालमा स्थापना गरेको नेपाल औषधि लिमिटेड 2066 सालमा बन्द गरिएको थियो। 2074 वैशाख 24 गते पुनः सञ्चालनमा आएको थियो। तर अहिले पनि केही जनसङ्ख्यालाई रोजगारी दिने काम भए पनि नाफामूलक हुन सकेको छैन। करोडौं मूल्य पर्ने उपकरण तथा भएका जनशक्तिहरूको समेत सही सदुपयोग हुन सकेको छैन। पहिलाको तुलनामा पछिल्ला दिनमा नेपालमा औषधि उत्पादन वृद्धि हुँदै गए पनि आत्मनिर्भर भने हुन सकेको छैन। मागको 45% मात्रै नेपाली उत्पादनले धानेको छ। 55% औषधि विदेशबाट नै आयात भइरहेको छ। सरकारले समेत भएका यस्ता कम्पनीको जीवनस्तर उठाएर आम नागरिकलाई सहुलियतमा औषधि पठाउनुको साटो सिटामोलको मूल्य बढाउनु पर्ने अवस्था सृजना गरेको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले रुसमा सत्ता परिवर्तनको चाहना अमेरिकाको नरहेको बताएका छन्। अमेरिकाको रुस वा अरू कुनै क्षेत्रमा सत्ता परिवर्तनको योजना नरहेको ब्लिङ्कनले स्पष्ट पारेका हुन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले पोल्यान्डको वार्समा आफ्नो सम्बोधनको क्रममा भगवानका खातिर पुटिन सत्तामा रहन नहुने बताएका थिए। बाइडेनको सम्बोधनलाई रुसमा सत्ता परिवर्तनको अमेरिकी चाहनाका रूपमा विश्लेषण गरिएको छ। तर ब्लिङ्कनले त्यस्तो नरहेको स्पष्ट पारेका हुन्। यस्तै बाइडेनको सम्बोधन लगत्तै व्हाइट हाउसले सत्ता परिवर्तनका सन्दर्भमा सो टिप्पणी नरहेको बताएको थियो। राष्ट्रपति बाइडेनको भनाइको अर्थ पुटिनले कुनै पनि अवस्था युक्रेनमा युद्ध गर्न नपाउनेमा रहेको ब्लिङ्कनले बताएका छन्। अब खेलकुद समाचार। पंजाब किङ्सले इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा बिदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
नेपाली कांग्रेसले चुनावी गठबन्धनबारे आज औपचारिक निर्णय गर्दै अधिकांश केन्द्रीय सदस्यहरू गठबन्धनको पक्षमा। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा 1,77,33,723 मतदाताको सूची सार्वजनिक, महिलाको भन्दा पुरुषको संख्या धेरै। रूसमा सत्ता परिवर्तन गर्ने अमेरिकी चाहना नभएको विदेश मन्त्री ब्लिङ्कनद्वारा स्पष्ट, राष्ट्रपति बाइडेनको भनाइलाई बङ्ग्याउन नहुने तर्क। इन्डियन प्रिमियर लिग आइपिएलमा पंजाब किङ्सको विजयी सुरुवात, रोयल च्यालेन्जर्स बङ्गलोर 5 विकेटले पराजित। र नेपाल, मलेसिया र पपुवा न्युगिनी सम्मिलित त्रिकोणात्मक टी20 सिरिज आजबाट सुरु हुँदै पहिलो खेलमा आज नेपाल र पिएनसी बीच प्रतिस्पर्धा। समाचार अहिलेलाई सकियो।